सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ प्रदेश सरकारको बजेट सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 का लागि 46 अर्ब 88 करोड 9 लाख 46 रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। मध्य प्रदेशका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले कृषि, भौतिक पूर्वाधार, पर्यटनलाई मुख्य आधार बनाएर बजेट प्रस्तुत गरेका छन्। प्रस्तुत गरिएको बजेटमा अधिकांश पुरानो कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। प्रदेश सरकारले मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियानलाई समेत निरन्तरता दिएको छ। अभियान अन्तर्गत साइकल वितरणलाई निरन्तरता दिँदै सम्बन्धित विद्यालयको सिफारिसमा विद्यार्थीको खातामा रकम पठाउने व्यवस्था गरिएको छ। यसअघि साइकल वितरण कार्यक्रममा मुख्यमन्त्री कार्यालयले आफै साइकल खरिद गरेर वितरण गर्दै आएको थियो। साइकल वितरणमा अनियमितता भएको र अख्तियारले समेत छानबिन गरिरहेको अवस्थामा आफै साइकल खरिदलाई हटाएर सम्बन्धित विद्यालयको खातामा रकम पठाउने व्यवस्था गरिएको छ भने कक्षा 12मा अध्ययनरत छात्राहरूका लागि ल्यापटप वितरण योजना ल्याइएको छ। अभियानका लागि 77 करोड 40 लाख रुपियाँ विनियोजन गरिएको छ। मन्त्री शाहले बजेटको स्रोतमा वित्तीय व्यवस्थापनतर्फ 16 करोड 24 लाख 2 हजार अर्थात् 0.25% र आन्तरिक स्रोततर्फ 4 अर्ब 18 करोड 93 लाख बजेटको आधार प्रस्तुत गरिएको छ। बजेटमा जनकपुर धाम र वीरगञ्जको विकासका लागि छुट्टै जनकपुर धाम र वीरगञ्ज विकास प्राधिकरण बनाएर 30 करोड रकम विनियोजन गरिएको छ। विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहनका लागि अग्लै कर रेट व्यवस्था गरिने उल्लेख छ भने एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रमका लागि 1 अर्ब 26 करोड रुपियाँ विनियोजन गरिएको छ। प्रदेश सभा निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि 2 अर्ब, जनता आवास कार्यक्रमका लाई निरन्तरता दिँदै 28 करोड विनियोजन गरिएको छ भने नदीजन्य प्रकोपको रोकथामका लागि बजेट छुट्याउनुको साथै विपद जोखिम न्यूनीकरणका लागि 7 करोड बजेट विनियोजन गरिएको छ। कार्यान्वयन गर्नको लागि 46 अर्ब 88 करोड 9 लाख 46 हजार बजेट विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 21 अर्ब 76 करोड 67 लाख 95 हजार अर्थात् 46.44%। पुँजीगततर्फ 25 अर्ब 82 करोड 20 लाख 80 हजार अर्थात् 53.21% रहेको छ र वित्तीय व्यवस्थापनतर्फ रु 16 करोड 24 लाख 56 हजार 200 मात्र अर्थात् 0.35% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्न स्रोतमध्ये आन्तरिक स्रोतको राजस्वबाट रु 4 अर्ब 18 करोड 93 लाख 75 हजार, कोषहरूमा रहेको सञ्चित रकम रु 38 करोड, नेपाल सरकारबाट राजस्व बाँडफाँड बापत रु 11 अर्ब 61 करोड 98 लाख र सामान्यीकरण बापत प्राप्त अनुदान रु 7 अर्ब 81 करोड 58 लाख र चालु आर्थिक वर्षको विनियोजनबाट बचत हुने नगद मौजदात रु 9 अर्ब 66 करोड र विशेष अनुदानबाट 49 करोड र सम्पूरक अनुदानबाट चाहन्छु। आगामी बजेटमा पर्सादेखि सप्तरी सम्मको मधेस राजमार्गको सम्भाव्यता र सवारी साधन चालक अनुमति पत्र मधेसमै छपाउनेदेखि चालु आर्थिक वर्षमा 4 पङ्ग्रे गाडी खरिद नगरिने प्रतिबद्धता समेत उल्लेख छ। प्रशासनिक भवन निर्माणको प्रक्रिया अगाडि बढाउन 5 करोड, सुरक्षित बेटी अभियानका लागि 1 करोड 55 लाख र गृह तथा संचार मन्त्रालयका लागि कुल 65 करोड बजेट विनियोजन गरिएको छ। बजेट भाषणको सुरुवातमा मैथिली भाषामा गरेका मन्त्री शाहले बजेट भाषण नेपाली र अन्त्य भोजपुरी भाषामा गरेका थिए। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतसँग निजगढ सार्वजनिक सरोकार समिति र स्वतन्त्र युवा समिति तथा विद्यार्थी सरोकार समितिले निजगढ विमानस्थल निर्माणको वातावरण बनाइदिन आग्रह गरेका छन्। सर्वोच्च अदालतको आदेशपछि निर्माण कार्य प्रभावित रहेको बेला दुवै समितिका अगुवाईहरू प्रदेश राजधानी जनकपुर पुगेर मुख्यमन्त्री राउतलाई ज्ञापन पत्र बुझाउँदै उक्त आग्रह गरेका हुन्। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री राउतले विमानस्थल निर्माणका लागि मध्य प्रदेशका पूर्ण सहयोग हुने बताउनुभयो। विमानस्थल निर्माणमा भएका आर्थिक
पर्यटन र विकासको मेरुदण्ड हुने उहाँको भनाइ छ। कुनै पनि हालतमा निजगढ विमानस्थल बनाउनुपर्छ र कुनै बहानामा यो योजनालाई आलताल गर्नुहुन्न। केही कसैले परिवर्तन गर्न सोच छ भने यो दिनुहुन्न, मुख्यमन्त्री राउतले मङ्गलबार भन्नुभयो। प्रदेश सांसद रामबाबु यादवले विमानस्थल बनाउनु पर्ने कुरामा जोड दिनुभयो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नरहेको बताउनुभयो। समितिहरूले अघि नै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पर्यटन मन्त्री प्रेमबहादुर आले, अर्थमन्त्री जनार्दन शर्मा, वनमन्त्री रामसहाय प्रसाद यादव, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर तथा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो लगायतलाई ज्ञापन पत्र बुझाएका छन्। विमानस्थल निर्माणको सुनिश्चितता नभए आन्दोलन गर्ने निजगढ सरोकार समितिका संयोजक एक बहादुर श्रेष्ठले बताउनुभयो। उहाँले वातावरणीय सन्तुलन कायम गर्दै विमानस्थललाई ग्रिन एयरपोर्ट बनाउने चाहना रहेकोले विमानस्थल निर्माणमा पहल गरिदिन सबै दल र पक्षलाई आग्रह गरिएको उहाँले बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अमेरिकासँग सरकारले गर्ने भनेको एसपीपी सम्झौताप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। अमेरिकाले नेपाल सरकारसँग प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी मुलुकलाई सैन्य गठबन्धनमा लैजाने प्रपञ्च रहेको भन्दै यसलाई एमालेले कुनै पनि हालतमा स्वीकार नगर्ने बताउनुभयो। यसप्रति एमालेको गम्भीर असहमति रहेको र अमेरिका भ्रमण र एजेन्डाबारे सरकारले यथोचित दबाब दिनुपर्नेमा उहाँको जोड थियो। प्रेस चौतारी नेपाल रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले उक्त सम्झौता अमेरिकासँग गरिएको त्यो मुलुकको पञ्चशील सिद्धान्त विपरीत हुने दावी गर्नुभयो। उहाँले नेपालको असंलग्न परराष्ट्र नीतिलाई नै असर गर्छ र पञ्चशील सिद्धान्त विपरीत हुने यस्तो सम्झौता स्वीकार गर्न नसकिने पोखरेलले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा रक्षा मन्त्रीको हैसियतमा अमेरिका जान लागेको सूचना आएको भन्दै महासचिव पोखरेलले त्यो गरिए देशकै इज्जत र प्रतिष्ठा दागमा लाग्ने बताउनुभयो। यदि त्यसरी भ्रमणमा जान लागेको हो भने मुलुकको अपमान हुने समेत उहाँले बताउनुभयो। विकास र समृद्धिको विषय बन्न सक्दैन भन्ने हाम्रो मान्यता हो र हामी अहिलेको अवस्थामा नेपालमा बलियो राष्ट्रिय शक्तिको नेतृत्वमा नै राष्ट्रको विकास हुन्छ भन्ने मान्यताका आधारमा नेकपा एमालेलाई सबल र सुदृढ गर्दै योजनामा अगाडि बढिराखेका छौँ। नेपाली काङ्ग्रेस जो नेपालको पुरानो राजनीतिक दल हो त्यसले विकास र समृद्धिको मुद्दालाई ओझेलमा राखेर चाहिँ ओझेलमा पारेर सत्तालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने प्रयास गरेको छ। त्यो गठबन्धनका माध्यमबाट ऊ सत्तामा पुग्न चाहन्छ। विकास र समृद्धि सम्भव छैन भन्ने कुरा उसले बुझ्न सकेका छैन वा बुझ्न चाहेको छैन। उसका लागि सत्ता भए सबै पुग्छ भन्ने खालको मान्यता नेपाली कङ्ग्रेसको रहेको छ र त्यसको कारण के भयो भनेर भन्ने कुरा तपाईँ हामी सबै जानकार छौँ। र 10 महिनाको अवधिमा यो मुलुक असाधारण सङ्कटतर्फ गइराखेका छ। पहिलो कुरा त नेकपा एमाले सरकारमा रहँदाको बखत मुलुकको शोधनान्तर स्थिति बचतको अवस्थामा थियो भने आज शोधनान्तर स्थिति असाधारण घाटाको अवस्थामा पुगेको छ। महासचिव पोखरेलले स्थानीय चुनावको परिणामले संघीय चुनावलाई असर नगर्ने बताउनुभयो। स्थानीय चुनावमा लोकप्रिय मतका आधारमा एमाले नै पहिलो भएको भन्दै पोखरेलले काङ्ग्रेसले एक्लै रल्दाको हिसाब गर्दा 20% मात्र जनमत रहेको र एमालेले 34% मत प्राप्त गरेको उहाँको भनाइ छ। गठबन्धनलाई आधार मान्ने हो भने गठबन्धन पहिलो र एमाले दोस्रो भन्न सकिन्छ, तर काङ्ग्रेस पहिलो र एमाले दोस्रो भन्न सकिँदैन, महासचिव पोखरेलले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन उद्धारको अभ्यास गरिएको छ। बुधबार अपराह्न आधा घण्टा विमानस्थल बन्द गरेर आपतकालीन उद्धारको अभ्यास गरिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले आपतकालीन अभ्यास गरिएको हो। आपतकालीन उद्धारको अभ्यासका लागि अपराह्न 3 बजेदेखि 3:30 बजेसम्म विमानस्थल बन्द गरिएको थियो। प्राधिकरणले नियमित रूपमा यस्तो अभ्यास गराउँदै आएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो मन्त्रालयको 10.5 अर्ब बजेट कटौती गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मासँग गुनासो गर्नुभएको छ। बुधबार विनियोजन बजेटमाथिको सांसदहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा
मन्त्री आलेले पटक पटक आग्रह गर्दा पनि अर्थमन्त्री शर्माले बजेट कटौती गरिदिँदा कतिपय स्थानीय तहसँग गरिएको समझदारी कार्यक्रम पनि कटौती गर्नु परेको बताउनुभयो। मन्त्री आलेले बजेटको आकार भने 9.8% बढ्ने तर आफ्नो मन्त्रालयको बजेट भने ठूलो मात्रामा कटौती भएको कारण पर्यटन भित्राउने कतिपय कार्यक्रमलाई निरन्तरता दिन नसकिएको प्रश्न पार्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बाहिरी चक्रपथ निर्माण कार्यका लागि अहिले कुनै पनि काम हुन नसकेको बताउनुभयो। बुधबार प्रतिनिधि सभाको बैठकमा आगामी वर्षको विनियोजन बजेटमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। पछिल्ला महिना औसत 50,000 को हाराहारीमा पर्यटकको आगमन भइरहेको छ। आगामी सेप्टेम्बरदेखि डिसेम्बरसम्म उल्लेख्य रूपमा पर्यटकको संख्या थप बढ्ने देखिएको हुँदा 2018 को 10 लाख आगमनलाई आधार मान्दा पर्यटकको नेपाल आगमन भएको आँकडालाई आधार मान्दा सोही बमोजिम 10 लाख पर्यटक भित्राउन सहजै सम्भव रहेको देखिन्छ। सातवटै प्रदेशमा पर्यटकीय पूर्वाधार तथा तर्फ सन्तुलित पूर्वाधारको योजना ल्याइएका छन्। हिमाल आरोहण तथा पदयात्राको सहजताका लागि ग्रेट हिमालय ट्रेल सुधारका लागि पर्यटन विभाग मार्फत बजेट विनियोजन गरिएको छ। यो उद्देश्य सहित पछि बुझाउन ल्याउनुपर्छ भन्ने सिद्धान्तकै आधारमा हामीले ठुलो लगानी गरेर यो काम चाहिँ गरिरहेका छौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी विपदको बेलामा यो काठमाडौँ उपत्यका खास मात्रै होइन घना सहरहरूमा खाली जग्गा पनि नहुने अवस्था छ। त्यसकारण यसलाई पार्क बनाउने ब्युटिफिकेसन गर्ने भनेर टाढा टाढाका जङ्गलका पार्क होइन कि घना सहरभित्र केही न केही ओपन स्पेस क्रिएट गर्ने र इभ्याकुएसन पार्कहरू निर्माण गर्ने भनेर यो वर्षको कार्यक्रममा हामीले राखेका छौँ। र योजना छनौट र यी काम सँगसँगै अलिकति प्लानिङको काम शहरी विकास मन्त्रालयले पनि त्यही काम गर्ने, पालिकाले पनि त्यही काम गर्ने, वडाले पनि त्यही काम गर्ने, गाउँपालिकाले पनि त्यही काम गर्ने भन्ने कुरा बारम्बार दोहोरिएको छ। र एक प्रकारले एन्ड्याकमा पनि यो धेरै राम्रोसँग उठेको विषय थियो। त्यही कारणले हामीले कामलाई स्ट्यान्डर्ड गरौँ। ग्रामीण रोड, राष्ट्रिय राजमार्ग, शहरी रोड यसको मापदण्ड हो भने यसले कसले गर्ने भन्ने कुराका पनि केही काम गर्नुपर्छ भनेर योसँग सम्बन्धित संस्थाहरूलाई बजेट विनियोजन बजेटको त्यो वक्तव्यमै केही कुराहरू गरिएको छ। सङ्गठनलाई पनि त्यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ भनेर उहाँले अहिले बनाउने भनिएको ठाउँमा बाहिरी चक्रपथ भन्ने कि होइन भन्नेमा अन्यल रहेको पनि बताउनुभयो। मन्त्री झाँक्रीले चोभारदेखि सन्तुगलसम्मको 6 किलोमिटर धेरै ठाउँमा सरकारी भवन बनेको उल्लेख गर्नुभयो। उहाँले 6 किलोमिटर सरकारले मुआब्जा दिने हो भने 3.5 खर्ब खर्च हुने बताउनुभयो। बाहिरी चक्रपथ बनाउने क्षेत्रमा अत्याधिक जग्गाको कित्ता काट भएको भन्दै मन्त्री झाँक्रीले त्यसको पुनः अध्ययन आवश्यक भएको देखिएको जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगलाई नयाँ युगमा नयाँ चुनौतीका सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अगाडि बढ्न आवश्यक भएको बताउनु भएको छ। आयोगको 72औं वार्षिकोत्सव समारोहलाई राजधानीमा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले विज्ञान र प्रविधिमा भएको विकास र चुलिदो जनपेक्षालाई सम्बोधन गर्न आयोगको सेवालाई अनलाइन मार्फत उपलब्ध गराउन प्रविधि संरचनाको स्तरोन्नति गर्दै अनलाइन सेवालाई नागरिक एपसँग जोड्न कार्यको प्रशंसा गर्नुभयो। उहाँले यसबाट आम नागरिकलाई आयोगका सेवाहरू प्राप्त गर्न सरल सहज हुने अपेक्षा लिएको बताउनुभयो। ठूलो राजनीतिक परिवर्तन पश्चात मुलुक क्रमशः आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहल्याउन अग्रसर भइरहेको सन्दर्भ जोड्दै राष्ट्रपति भण्डारीले जनतालाई सहज सार्वजनिक सेवा प्रवाह गरी राज्यको उपस्थितिको बोध गराउने दायित्व भई मुलुकको निजामती सहितको सरकारी संयन्त्र रहेको र सोही अनुरूपको जनशक्ति छनौट गर्नु आवश्यक भएको बताउनुभयो। उहाँले जनताको समृद्धिका आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउन अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा लोकसेवा आयोग ले त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले चुस्त व्यवस्थापकीय क्षमतायुक्त इमानदार कर्तव्यनिष्ठ विषयगत क्षमता सहितका जनशक्ति विकासका लागि आवश्यक तालिम र अभिमुखीकरण र उम्मेदवारको छनौट प्रणाली समय सापेक्ष सुधार गर्नतर्फ आयोगको थप ध्यान जान अपेक्षा लिएको बताउनुभयो। भूकम्पबाट क्षतिग्रस्त भएको तनाव नगर स्थित आयोगको
साबिकको केन्द्रीय कार्यालय हालै कमल पोखरी स्थित नयाँ भवनमा स्थानान्तरण भएको र पुरानो भवनलाई परीक्षा सञ्चालन गर्ने कार्यमा प्रयोग गरिएकोमा मलाई खुसी लागेको छ। यसबाट आयोगको काममा सहजता आउने मैले विश्वास लिएको छु। जनअपेक्षालाई सम्बोधन गर्न आयोगको सेवालाई अनलाइन मार्फत उपलब्ध गराउने प्राविधिक संरचनाको स्तरोन्नति गर्दै यस आयोगको अनलाइन सेवालाई नागरिक एपसँग जोड्ने कार्य हुँदै गरेको थाहा पाउँदा मलाई खुसी लागेको छ। यसबाट आम नागरिकलाई लोकसेवा आयोगका सेवाहरू प्राप्त गर्न सरल र सहज हुने मैले अपेक्षा लिएको छु। यसरी नै समारोहमा लोक सेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले कर्मचारी छनौटका लागि लिने परीक्षाको उत्तर पुस्तिका परीक्षण विधि र प्रविधिमा निरन्तर सुधार गर्दै आएको जानकारी दिनुभयो। उहाँले उत्तर पुस्तिका परीक्षण प्रणालीलाई थप विश्वसनीय बनाउन सहसचिव, उपसचिव वा सो सरहका पदहरूमा 2 जना विज्ञबाट अलग अलग रूपमा दोहोरो परीक्षण गर्ने शाखा अधिकृत वा सो सरहको पदका उत्तर पुस्तिका तथा संगठित संस्थातर्फको नवो सो भन्दा माथिका पदका परीक्षा उत्तर पुस्तिका आयोगमा नै विज्ञद्वारा परीक्षण गराउने पद्धतिको विकास गरिएको जानकारी दिनुभयो। आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले स्वागत मन्तव्य राख्नु भएको समारोहमा सदस्य माधव बेलवासीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। सो कार्यक्रममा उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गरिएको थियो भने लामो समयसम्म आयोगमा सेवा गर्नुभएका आयोगका पूर्व सदस्य गौरीलाल दासलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। आयोग विक्रम सम्वत 2008 असार 1 गते गठन भएको थियो। नेपालको सबैभन्दा जेठो संवैधानिक निकाय उक्त आयोगले सोही साल भदौ 18 गते पहिलो पटक 6 पदका लागि विज्ञापन गरेर कार्यको शुभारम्भ गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र लिङदेलले स्वतन्त्र चुनावी सरकार गठन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै अध्यक्ष लिङदेलले आगामी प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि तत्काल स्वतन्त्र चुनावी सरकार गठन गर्न माग गर्नुभयो। केही समयमा सो निर्वाचनको मिति घोषणा हुने भएकोले प्रजातन्त्रप्रति विश्वास छ भने, निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामाथि विश्वास छ भने वर्तमान सरकार स्वतन्त्र चुनावी सरकार गठन गर्न सहमत हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति तत्काल तोक्न पनि सरकारसँग माग गर्नुभयो। अध्यक्ष लिङदेलले राष्ट्रियतालाई फेरि पनि सङ्कटमा पार्ने गरी अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPC ल्याएको भन्दै तत्काल रोक्न पनि सरकारलाई पटक पटक सचेत गराउनु भयो। त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर MCC पास गरियो। तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो SPP र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ। अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो SPP सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। MCC बहुमतको बलमा हतारमा पारित गरिएको भन्दै उहाँले त्योसँग अरू विषय पनि थाँती लागेर आउने बताउनु भयो। MCC बाहेक पनि अरू कुरा के आउँछ देखिँदै जानेछ भन्दै सांसद लिङदेलले सरकारले बारम्बार गल्ती गरिरहेको टिप्पणी गर्नुभयो।
प्रतिनिधि सभाको बुधबारको बैठकमा शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदन पेश गरिएको छ। शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी धरतीले कोभिड संक्रमणका कारण गत वर्ष पेश हुन नसकेको समितिको वार्षिक प्रतिवेदन 2078 र यस वर्षको प्रतिवेदन 2079 प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको हो। कोभिड महामारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारलाई निर्देशन दिएको, बाह्य मुलुकमा मेडिकल शिक्षा अध्ययनका लागि जाने विद्यार्थीका लागि सहज वातावरण निर्माण गराउन, मेडिकल शिक्षा अध्ययनका लागि बढी शुल्क वसुल गर्ने कलेजहरूलाई कारबाही गर्न सरकारलाई सचेत गराएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद प्रदीप गेवालीले नेपाललाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गेवालीले एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम सम्झौता बारे सरकारले संसदमा जानकारी गराउनु पर्ने बताउनुभयो। बैठकमा पूर्व परराष्ट्र मन्त्री एवं सांसद गेवालीले एसपीपी बारे संसदमा जवाब दिन सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। नेपाल सैन्य गठबन्धनमा जोडिँदा नेपालको परराष्ट्र नीति उल्लङ्घन हुने भन्दै गेवालीले प्रस्तावमा आएको विषय गम्भीर भएको उल्लेख गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा संसारका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि मात्रै नेपाली सेनालाई सरकारले सैन्य गठबन्धनमा जोड्न खोजेको आरोप पनि उहाँको थियो। नेपाली कांग्रेसका सांसद गगन थापाले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे प्रधानमन्त्री शेरबहादुर देउवाले सदनलाई जवाब दिनुपर्ने माग गर्नुभयो। प्रमुख प्रतिपक्षी दल एमाले सहितका सांसदहरूले अमेरिकी सो प्रोग्राम बारे गम्भीर प्रश्न उठाइरहेको बेला सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री समेत रहनुभएका थापाले तात्काल संसदमा उभिएर त्यसको जवाब दिन रक्षा मन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री देउवासँग माग गर्नुभएको हो। गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू, तर उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान्, ग्लोबल एजेन्डाहरू होलान्, उहाँहरूको ग्लोबल पार्टनरसिप होलान्। सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि पनि भन्न सक्दैन भने यो सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ? सगरमाथा हाम्रो गौरव, हाम्रो पहिचान र हाम्रो एउटा शानको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्री स्वयं संसद दिएर तत्काल यसको बारेमा यो सम्झौता के हो, कसको पालामा सुरु भयो, कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न उसको लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यस बेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो। तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ? अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपीपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। बुधबार प्रतिनिधि सभा बैठकमा समय माग गरेर बोल्दै उहाँले एसपीपी प्रोग्राम केपी ओली नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको भन्ने कुरा समेत आइरहेको उल्लेख गर्दै त्यसबारे सत्य के हो सरकारले तात्काल सदनमा जानकारी गराउनु पर्ने बताउनुभयो। महामन्त्री थापाले सो प्रोग्राम पूर्ववर्ती रक्षा मन्त्रीहरूले अगाडि बढाएको हो कि भन्ने आशंका पनि व्यक्त गर्नुभयो।
कानून न्याय तथा संसदीय मामला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेपाल सरकारले राज्य साझेदारी कार्यक्रम एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने कुनै तयारी नभएको प्रश्न पार्नु भएको छ। उहाँले यस विषयमा भ्रममा नरहन सबैमा प्रश्न गर्नुभएको छ। साथै मन्त्री कोइरालाले यो सम्झौताका लागि कुनै पक्ष या सरकारले आग्रह नगरेको पनि प्रश्न पार्नुभयो। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2079 को शीर्षकमाथि सो मन्त्रालयसँग सम्बन्धित विषयमा संसदमा सांसदहरूको प्रश्नको जवाब दिँदै उहाँले सो कुरा गर्नुभएको हो। झन्डै 9 बजेको थियो, हामीले यहाँबाट व्याख्यात्मक टिप्पणी पास गर्दा पौने 11 बजे अमेरिकाले स्टेटमेन्ट जारी गरेर स्वागत गरेको छ। उसको ट्रिटीमा व्याख्यात्मक टिप्पणी सहित पास गरेर पठाउँदाखेरि स्वागत गर्छ कसैले? आपत्ति गर्थ्यो होला। पहिलो कुरा स्वागत गरेछ, इमिडिएटली झन्डै 2 घण्टा भित्र स्वागत अमेरिकाले गरेछ र त्यो इन्टरनेसनल भियना कन्भेन्सन अन लज अफ ट्रिटी 1969 छ। भियना कन्भेन्सन अन लज अफ ट्रिटीको आर्टिकल 34 मैले पटक रिफर अरू बेला अवस्थामा पनि गरेको छु। र त्यसपछि इन्टरनेसनल गाइडलाइन छ, युएनले बनाएको एउटा गाइडलाइन 2011 छ, जसले के भन्छ भने देयर क्यान बी इन्टरप्रेटिभ डिक्लेरेसन। त्यहाँ इन्टरप्रेटिभ डिक्लेरेसन हुन्छ बाइलेटरल ट्रिटीमा। इफ द इन्टरप्रेटिभ डिक्लेरेसन इज एक्सेप्टेड बाई द अदर पार्टी द्याट बिकम्स द एसेन्सियल इन्स्ट्रुमेन्ट फर द इन्टरप्रिटेसन अफ द ट्रिटी। संसदले त्यसको अन्डरस्ट्यान्डिङको बारेमा, त्यो ट्रिटीको बारेमा यो है हाम्रो बुझाइ भन्ने सहित पास गरिसकेपछि त्यो ट्रिटीको इन्टरप्रिटेसनको एउटा अभिन्न अङ्ग भएको कारणले गर्दाखेरि त्यसमा कुनै कन्फ्युजन नरहेको बेला म सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी सम्झौताबारे सोधिएको प्रश्नमा मन्त्री शर्माले नेपालको संसदले पारित गरेकै दिन अमेरिकी सरकारले उक्त सम्झौताका व्याख्यात्मक घोषणालाई स्वागत गरेकोले उक्त घोषणा सम्झौताको अङ्ग बनेकोमा दुविधामा नपर्न आग्रह पनि गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महगी भ्रष्टाचार नियन्त्रण हिन्दू राज संस्थाको पुनर्स्थापना संहिताको खारिजी लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै राप्रपाले जनजीविकाको विविध विषय समेटिएको विभिन्न 20 वटा मागका बारेमा सरकारको ध्यानाकर्षण गराएको हो। राप्रपाले अन्याय, अत्याचार, उच्च मूल्य वृद्धि, भ्रष्टाचार, रासायनिक मलको अभाव, इम्पोर्ट नम्बर प्लेट लगायतका विषयमा राष्ट्रव्यापी आन्दोलन सुरु गरिएको समेत जनाएको छ। हाम्रो देश अहिले सबभन्दा टड्का रूपमा देखिएको हेर्नुहोस्, असारको सिजन छ, नेपाली जनताले रासायनिक मल नपाएर खेती धान रोप्न पाइरहेका छैनन्, बिउहरू पाइरहेका छैनन्। हामी कृषिबाट अर्थतन्त्रलाई माथि उठाउनुपर्छ भनेर सोचिरहेका छौँ। यो विषयमा पनि सरकार गम्भीर हुन सकेन। अहिले इम्पोर्ट नम्बर भनेर गाडीहरूलाई गाडी नै चल्न नदिने भन्ने कुरा आइरहेछ। हामी त्यसको पनि विपक्षमा छौँ। रोजगार उत्पादन गर्नको लागि दीर्घकालीन योजनाहरू तयार गर्नुपर्छ भन्ने पक्षमा छौँ। यी यावत कुराहरू करिब हाम्रो 20 वटा समस्याहरू छ। त्यस्तै काठमाडौँ उपत्यकाभित्र साना साना यी नदी नालाहरू छन्। यिनीहरूको बनोट कस्तो छ भने नदीको जग्गा मिचिएर बाटो बनाइयो। अब त्यो पानी बग्ने ठाउँ साँगुरो भयो, घरभित्र पानी पस्ने अवस्था छ। जस्तै धोबी खोला भन्नुहोस्, यो चाहिँ टुकुटा भन्नुहोस्, विष्णुमती भन्नुहोस्, यी नदीहरूलाई तटबन्धन व्यवस्थित गरेन भने त्यहाँ अत्यन्त खतरनाक अवस्था छ, घरभित्र पानी पस्ने अवस्था छ। यी यावत विषयहरूलाई हामीले उठाएका छौँ। त्यस्तै राप्रपाले खेतीपातीको समयमा नै किसानलाई मलखादको उपलब्ध गराउन माग गरेको छ। अब आर्थिक समाचार। प्रदेश एक सरकारले आगामी आर्थिक वर्षका लागि 39 अर्ब 73 करोड 83 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। आर्थिक वर्ष 79-80 का लागि 39 अर्ब 73 करोड 83 लाख बजेट विनियोजन गरिएको हो। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङबोका अनुसार
प्रदेशको योजनाका लागि प्रदेश सरकारको आन्तरिक राजस्व आम्दानीबाट 4 अर्ब 98 करोड 45 लाख, राजस्व बाँडफाँडको 11 अर्ब 88 करोड 14 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय संविनिकरण अनुदानबाट 9 अर्ब 82 लाख र सशर्त अनुदानबाट 8 अर्ब 69 करोड बजेट प्राप्त हुने अनुमान छ। सम्पूरक अनुदान 92 करोड र विशेष अनुदान मार्फत 47 करोड 50 लाख प्राप्त हुनेछ। बाँकी रकम मौजाद र वैदेशिक अनुदान मार्फत उपलब्ध हुने उहाँको भनाइ छ। बागमती प्रदेश सरकारले प्रदेश माथतमा रहेका कर्मचारीहरूको तलब वृद्धि गर्ने घोषणा गरेको छ। प्रदेश निजामती कर्मचारीहरूको तलब पनि संघीय निजामती कर्मचारी सरह 15% तलब वृद्धि गरेको आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमकटेलले बताउनुभयो। आर्थिक वर्ष 79-80 को बजेट वक्तव्य प्रस्तुत गर्दै मन्त्री जमकटेलले प्रदेश निजामती कर्मचारी र करारमा कार्यरत कर्मचारीलाई 79 साउन 1 गतेबाट लागू हुने गरी मासिक 2000 महँगी भत्ता दिने घोषणा गरेका छन्। त्यस्तै बागमती प्रदेशका कर्मचारीहरूको 10 लाखको सामूहिक बीमाका लागि प्रिमियम बापतको बजेट पनि छुट्याइएको बजेटमा उल्लेख छ। आगामी आर्थिक वर्षका लागि कर्णाली प्रदेश सरकारले 32 अर्ब बढीको बजेट ल्याएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 79-80 का लागि 32 अर्ब 61 करोड 61 लाख 63 हजार बजेट विनियोजन गरेको छ। प्रदेश सरकारका अर्थमन्त्री विद्यमान विष्टले बजेट प्रस्तुत गरेका हुन्। अर्थमन्त्री विष्टले चालू आर्थिक वर्षको तुलनामा झन्डै 4 अर्ब कमको बजेट प्रस्तुत गरेका छन्, जसमध्ये पुँजीगत तर्फ 19 अर्ब 43 करोड 5 लाख 24 हजार अर्थात् 59.58% रहेको छ भने चालू तर्फ 9 अर्ब 16 करोड 49 लाख अर्थात् 28.11% बजेट रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति र क्यानाडाका नेताको बीचमा युक्रेनका लागि आवश्यक रक्षा सहयोगको बारेमा छलफल भएको बताइएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो बीच सो वार्ता भएको हो। त्यस वार्ताका क्रममा उहाँहरूको बीचमा हाल युक्रेनलाई आवश्यक पर्ने रक्षा सम्बन्धी सहयोगको आदान प्रदान गर्ने विषयमा छलफल भएको बताइएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले मंगलबार ट्विट गरेर दिनुभएको जानकारी अनुसार उहाँ र क्यानाडाका प्रधानमन्त्रीका बीचमा फोनमा वार्ता भएको थियो र युक्रेनलाई आगामी दिनमा आवश्यक पर्ने रक्षा सम्बन्धी सहयोगका बारेमा कुराकानी भएको थियो। रुसले अहिले पनि युक्रेनमा हमला गरिरहेकोले यहाँ प्रतिरक्षाका लागि विशेष आवश्यक रहेको बताइएको छ। यसअघि पनि क्यानाडाले युक्रेनलाई रक्षा सम्बन्धी सहयोग गर्दै आएको बताइएको छ। गत हप्तामा क्यानाडाका रक्षा मन्त्री युक्रेनको भ्रमणमा पुगेर आवश्यक सहयोग उपलब्ध गराउने बताउनु भएको थियो। जापानमा आगामी जुलाई 10 मा माथिल्लो सदनको निर्वाचन हुने भएको छ। माथिल्लो सदनका सदस्यहरू छनौटका लागि निर्वाचन गर्ने निर्णय भएको प्रधानमन्त्री फुमियो कासिडाले बुधबार जानकारी दिनुभएको छ। निर्वाचनको प्रचार अभियान भने यही जुन 22 देखि मात्र सुरु गर्न पाइनेछ। त्यसका लागि दलहरूले भने अबदेखि नै तयारी थाल्ने भएका छन्। जापानको माथिल्लो सदनलाई हाउस अफ काउन्सिल रस पनि भनिन्छ भने तल्लो सदनलाई प्रतिनिधि सभा भनिन्छ। जापानको माथिल्लो सदनमा 245 जना सदस्य हुनेछ। उनीहरूको कार्यकाल 6 वर्षको हुनेछ। माथिल्लो सदनको सदस्यहरूको कार्यकाल तल्लो सदनका सदस्यहरूको भन्दा 2 वर्ष बढी हो। त्यसैगरी माथिल्लो सदनको सदस्य बन्नका लागि कम्तीमा 30 वर्ष हुनुपर्नेछ, जबकि तल्लो सदनको सदस्य हुनका लागि कम्तीमा 25 वर्ष भए पुग्ने व्यवस्था छ। अस्ट्रेलियामा कार्यरत कामदारहरूको न्यूनतम पारिश्रमिक 5.2% वृद्धि गरिएको छ। विभिन्न उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएकोले कामदारहरूको सेवा सुविधा पनि वृद्धि गर्नुपर्ने भएकोले न्यूनतम पारिश्रमिक वृद्धि गरिएको हो। स्वतन्त्र कार्य आयोग FWCले बुधबार घोषणा गरेको न्यूनतम पारिश्रमिक अनुसार अस्ट्रेलियामा कार्यरत मजदुरहरूको अबको न्यूनतम पारिश्रमिक 21.38 अस्ट्रेलियन डलर हुने भएको छ। यसअघि न्यूनतम पारिश्रमिक 20.33 अमेरिकन डलर थियो। हरेक मजदुरले हप्तामा 40 अस्ट्रेलियन डलर थप कमाउन सक्ने पनि आयोगका अधिकारीहरूले जानकारी दिएका छन्। आयोगको यस निर्णयको अस्ट्रेलियाका झन्डै 27 लाख कामदार प्रभाव पार्ने भएको छ। केन्द्रीय सरकार र प्रधानमन्त्री एन्थोनी अल्बोनीले यसअघि नै कम्तीमा 5.1% पारिश्रमिक वृद्धि गर्ने आग्रह गर्नुभएको थियो। तर विभिन्न कर्मचारी संगठनहरूले भने कम्तीमा 5.5% पारिश्रमिक वृद्धि गर्नुपर्ने माग गर्दै आएको थियो। सरकारी पक्ष र कामदार पक्ष दुवैको मागको बीचमा रहेर 5.2% वृद्धि गर्ने निर्णय आयोगले गरेको छ। आयोगका अध्यक्ष आइन रोसले
तल्लो तहका कर्मचारीहरूले आफूहरूको पारिश्रमिक अति न्यून भएकोले दैनिक चलाउन गाह्रो भएकोले जतिसक्दो धेरै बढाउन आग्रह दबाब दिने गरेको बताउनुभयो। उहाँले विशेष गरेर तल्लो तहका कर्मचारीहरूको तलब धेरै बढाउन पटक पटक दबाब दिँदै आएको बताउनुभयो। अब खेलकुद समाचार। मध्य अमेरिकी मुलुक कोस्टारिका यही नोभेम्बर डिसेम्बरमा कतारमा आयोजना हुने फिफा विश्वकप फुटबल छनौट भएको छ। अन्तर्महादेशीय छनौटमा प्लेअफ खेलमा मंगलबार राति न्युजिल्यान्डलाई 1-0 हराउँदै कोस्टारिका विश्वकप छनौट भएको हो। कोस्टारिकालाई जिताउन जीएल एलएमपेले खेलको तेस्रो मिनेटमै गरेको गोल निर्णायक बन्यो। त्यस्तै खेलको 69औं मिनेटमा कोस्टा बराउसेसले रातो कार्ड पाएपछि न्युजिल्यान्ड 10 खेलाडीमा समेटिएको थियो। यो जितसँगै कोस्टारिका कतार विश्वकप छनौट हुने 32औं राष्ट्र अर्थात् अन्तिम टोली बनेको छ। कोस्टारिकाका लागि तेस्रो पटक तथा समग्रमा 6औं पटक विश्वकप छनौट भयो। कतार विश्वकप आगामी नोभेम्बर 21 देखि सुरु हुनेछ। कोस्टारिकाले समूह ईमा स्पेन, जर्मनी र जापानसँग खेल्नेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।